यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुवन्तु दिव्यैस्तवै वेदै साङ्गपदो क्रमोपनिषदै गारयन्ति यं समगा ध्यानावस्थित तन्रतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्स्यचन्दन चर्चितो ज्वलपु शुक्लाम्बरा मल्लिका मालां कृतकुण्डला प्रवील सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम् मूकं करोति वाचालं पंगुलग्यते गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जय मुदीरयेत्। या कुन्देन तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्मच्युत शंकर प्रभृति देवै सदा वन्दितां सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसिन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावा करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि तत्। अथ अष्टविंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि ती ब्राह्मणहरू भात लिएर चन्द्रावती भएको स्थानमा पुगे। चन्द्रावतीले तिमीहरू आएको देखि मलाई पनि केही ल्याइदियो कि भनेर सोधिन् र ब्राह्मणहरूले भने हे पापिनी, त अत्यन्त पापिनी रहिछस्। तेरो निम्ति हामीले लज्जित हुनु पर्यो, किनकि तँलाई दिन भनी हेर्न जाँदा राजाको भण्डार नै सुक्यो। यति भात रानीलाई भनेर पकाइराखेको रहेछ, ल्याइदिएका छौं, लौ ले भनेर सुम्पिदिए। त्यो भात पाउन साथ चन्द्रावती भोकले व्याकुल भएकी हुनाले तत्काल खान तयार भइन्। अनि ती ब्राह्मणहरूले भने हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख धोएर खा। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, तँलाई उपदेश दिन्छौ, सुन। निरञ्जन निराकार रूप श्री स्वस्तानी परमेश्वरीको व्रत गर, त्यही व्रतको प्रभावले तेरो उद्धार हुनेछ भनी उनीहरू गए। अनि चन्द्रावती बडो कष्टले 4 हात पाउ टेकी मुख धुन साली नदीमा जाँदा साली नदीको जल सुक्दै गयो र चन्द्रावती रोई कराई माथि आएर मुख नधोई खान्छु भनी भात हातमा लिन साथ खरानी भयो। त्यो खरानी पनि खाउँ भन्दा ठूलो बतास आई उडाएर लग्यो। अनि चन्द्रावती काटेको वृक्ष ढले झैं भूमिमा ढलेर परिमूर्छा भइन्। फेरि चेत आयो र मैले कस्तो अपराध गरेछु भनी अनेक थरीका विवाद विस्मात गरी दुःखका सिन्धुमा डुबिरहेकी थिइन्। त्यसको केही दिनपछि पौष शुक्ल पूर्णिमा आयो र स्वस्तानी परमेश्वरीको व्रत प्रारम्भ गर्न स्वर्गका अप्सराहरू साली नदीमा स्नान गर्न आए। स्नान गरिसकी सूर्यनारायणलाई अर्घ दिई बालुवाको शिवलिङ्ग बनाई महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन् र उनीहरूको नगिच गएर भनिन्, तपाईहरू देवता हौ कि मनुष्य हौ? म पापिनी कहीँ चल्न सक्दिन, कसैले केही पनि दिँदैनन्, खान पाउँदिन, मलाई अन्नदान दिनुहोस्। म के पापले यस्ती भएँ, मेरो कसरी उद्धार होला? यति चन्द्रावतीले भनेको सुनि अप्सरा भन्दछन्, हे पापिनी, हामी स्वर्गका अप्सरा हौ। आज पौष शुक्ल पूर्णिमा हो, श्री स्वस्तानी परमेश्वरीको व्रत प्रारम्भ गर्न यहाँ स्नान गर्न आयौं। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, त पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भएर उद्धार होला। यति सुनि चन्द्रावती मनमनै विचार गर्दछिन्, मैले अरू त केही पाप गरेको थिइन, डोलेहरूले स्वस्तानी परमेश्वरीको प्रसाद भनी ल्याइदिएको मैले अहंकारले थुथु गरी थुकेर खुट्टाले दली फाली दिएकी थिएँ, मलाई अवश्य त्यही पाप लाग्यो। यहाँ आइपुगेपछि नदी तर्न लाग्दा डोलीबाट लडेथे। ठीक हो, कपिल ब्राह्मणले पनि स्वस्तानी परमेश्वरीको व्रत गर भनी उपदेश दिएका थिए। आज अप्सराहरूले पनि त्यस्तै भने। श्री स्वस्तानी परमेश्वरी भनेकी ठूली रहिछन्, मनुष्यहरू अभिमानमा नासिदा रहेछन्। मैले पनि अहंकार गर्दा यस अवस्थामा प्राप्त भएँ। अब म पनि स्वस्तानी परमेश्वरीको व्रत गर्दछु। यस्तो निश्चय गरेर अप्सराहरूसित प्रार्थना गरिन्, हे अप्सरा हो, स्वस्तानी परमेश्वरीको व्रतविधि के हो, के गर्नु पर्दछ, यो सबै आज्ञा होस्। यति चन्द्रावतीले भनेको सुनि अप्सरा भन्दछन्, हे पापिनी, आजैदेखि हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भएर एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्यकालमा श्री महादेवको पूजा गर्नु। सकेदेखि श्री स्वस्तानी परमेश्वरीको कथा भन्नु वा सुन्नु, नसके मनले उनैलाई सम्झिरहनु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 100 पान, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 बेली पुष्प, अष्टोत्तर 100 कुड्की सुपारी, अष्टोत्तर 100 यज्ञ सूत्र र अष्टोत्तर 100 रोटी तथा जात जातका फूल र नैवेद्यहरू तयार गरी आरसीमा ओमकार लेखी गंगा जलले स्नान गराउनु। माला पहिराई धूप दीप नैवेद्य फलफूल र कस्तुरी मेवा मिष्टान्न व्रस्त भेटी चढाउनु। अनि एकचित्त भएर स्वस्तानी परमेश्वरीको स्तोत्र पाठ जप ध्यान गर्नु र अर्घ दिनु। हे ईश्वरी भनेर मनले इच्छित वर माग्नु अनि प्रसाद झिक्नु र अष्टोत्तर 100 मा 8 रोटी 8 अक्षता 8 यज्ञ सूत्र 8 पान 8 कुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो अमुक कामना सिद्ध होस् भनी गंगामा बगाउनु। 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागराम बस्नु। यति गरिसकेपछि तेरो सम्पूर्ण पाप नाश होला। हे पापिनी, यसमा अन्यथा नमानेस्। अब हामीहरू जान्छौं भनी अप्सराहरू स्वर्ग गए।
त्यसपछि चन्द्रावतीले अप्सराहरूको उपदेश अनुसार शाली नदीमा स्नान गरी एक भक्त रही एक चित्त गरी स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहिन्। यही क्रमले व्रत गर्दा चन्द्रावतीको पाप खट्दै गयो, शरीरको कुष्ठरोग पनि निको हुँदै गयो र दिव्य शरीर भएर आयो। महिना दिन पूरा भयो र माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार पारी अप्सराहरू स्वस्थानी परमेश्वरीको पूजा गर्न फेरि शाली नदीमा स्नान गर्न आए। चन्द्रावतीले देखिन्दा उनैको नजिक, हे अप्सरा हो, तपाईहरूको आज्ञाले पौष शुक्ल पूर्णिमादेखि नित्य स्नान गरेर एक भक्त रही नित्य मध्यकालमा श्री महादेवको पूजा गर्दछु। अब व्रत पूर्ण गर्न सामग्री केही पनि छैन, कसो गरौं भनिन्। र अप्सराहरू भन्दछन्, हे पापिनी, केही पनि छैन भने शाली नदीबाट बालुवा ल्याई सामग्री तुलाई हामीहरूको संसर्गमा पूजा गर। यति सुनि चन्द्रावतीले हवस पनि शाली नदीको बालुवा ल्याई सामग्री तुलाइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रावतीले तुल्याएको मनले चिताएको बालुवाको सामग्रीहरू सिद्ध भई तयार भयो। त्यो देखेर चन्द्रावती मनमा आनन्द मानी धन्य धन्य स्वस्थानी परमेश्वरी भन्दै अप्सराहरूलाई बालुवाको सामग्री सिद्ध भएको कुरा सुनाइन्। उनीहरूले पनि बालुवाको सामग्री सिद्ध भएको र तिनको दिव्य शरीर भएको देखेर आश्चर्य मान्दै भने, हे सुन्दरी, हामी आजसम्म तँलाई पापिनी भन्दथ्यौं, तर आजदेखि तेरो नाम पुण्यवती भयो भनेर आफ्नो संसर्गमा व्रत गराए। चन्द्रावतीले पूजा गरिसकी अर्घ्य लिई स्तुति गर्न लागिन्। हे जगदीश्वरी, अघि मैले अहंकार गरेर हजुरको निन्दा गरेको अपराध क्षमा गर्नुहोस्। हे ईश्वरी, सम्पूर्ण प्राणीका हृदयमा बास बसी पाप पुण्यकी साक्षी भइरहेकी यस्ती हजुरलाई कोटि कोटि नमस्कार। हे परमेश्वरी, एक मूर्तिले त्रिमूर्ति ब्रह्मा विष्णु महेश्वर भइरहेकी यस्ती हजुरलाई कोटि कोटि नमस्कार। हे भगवती, पृथ्वी जल तेज वायु आकाश यी पाँच पनि हजुर, देवताकी देवता पनि हजुर, अति स्थूल र अति सूक्ष्म पनि हजुर, यस्ती त्रैलोकी अधिपति हजुरलाई कोटि कोटि नमस्कार। हे ईश्वरी, हजुरको स्तुति गर्न शेषनाग र शारदाले नसकेको म कसरी सक्दछु। म पापिनीको पूजाले प्रसन्न भई मलाई यस घोर कष्टबाट पार लगाउनुहोस्। यति भनी अर्घ्य दिइन्। तब पूजा समाप्त भयो र अप्सराहरू विदा भई स्वर्ग गए। अनि चन्द्रावती शाली नदीका किनारमा खर्क झुपडी बनाई श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी रात्रिमा जागराम बसिन्। प्रातःकाल भयो र शाली नदीमा स्नान गरी अष्टोत्तर 100मा 8 रोटी 8 अक्षता 8 पान 8 कुटका सुपारी सगुन समेत लिई, हे ईश्वरी, मेरा स्वामी यहाँ छैनन्, कसलाई दिउँ, मेरा पति नवराजसित चाँडो भेट होस् भनी शाली नदीमा बगाइदिइन्। 100 रोटी आफूले फलाहार गरिन्। अनि स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावतीको पाप रोग निको भई अघि भन्दा पनि दिव्य देह भयो। त्यो देखेर मनमा आनन्द मान्दै धन्य स्वस्थानी परमेश्वरी भनी बारम्बार प्रणाम गर्दी भइन्। इति श्री स्कन्द पुराणे केदारे खण्डे माघ महात्म्ये कुमारगस्थ संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां चन्द्रावती व्रत नाम 8 अध्याय।